हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईँहरूको अगाडि हाम्रो यो पश्चिम पाल्पाको एकदमै फेमस डिस चुकौनीको रेसिपी लिएर आएको छु। सुरु गरौँ हाम्रो चाहिने सामग्रीबाट। मैले चाहिँ यहाँ 4वटा सानसानो आलु लिएको छु, एउटा प्याजलाई यसरी लामो गरेर काटेको छु, अनि 2 देखि 3टा खुर्सानी, दही र धनियाँ। पहिला चाहिँ हामी के गर्छौँ भन्दा यो आलुलाई चाहिँ यसरी 4वटा भाग, 4वटा स्लाइस जस्तो काटेर फेरि त्यसबाट 3टा स्लाइस 3 चोटि मात्रै काटेर यसरी चाहिँ आलुलाई रेडी गर्छौँ र एउटा भाँडोमा हामी राखेर त्यसमा दही अनि काटेर राखेको प्याज सँगसँगै धनियाँ, खुर्सानी अनि स्वादअनुसार नुन। तपाईँलाई नुन कति खानु मन त्यो अनुसारले स्वादअनुसार राख्न सक्नुहुन्छ। अनि यो चाहिँ भुटेर पिसेको तिल र मैले चाहिँ जिरालाई भुटेर पनि युज गरेको छु, एकदम मिठो स्वाद दिन्छ। र बेसार राखेर हामी एउटा भाँडोमा त्यसपछि तोरीको तेल राखेर यसरी चाहिँ मेथीलाई फुराउँछौँ। यो मेथीलाई फुराएर हामी त्यसमा एउटा खुर्सानी, रातो खुर्सानीलाई पनि फुराएर यसरी यसलाई चाहिँ झान्छौँ हामी। झानिसकेपछि हामीले यसलाई बिस्तारै मिक्स गर्छौँ। यसलाई चाहिँ मजाले यो राम्ररी यसमा मसला सबै जाने हिसाबले मिक्स गर्नुपर्छ। र यो यति बाक्लो भएको भएर मैले चाहिँ थोरै पानी यसमा युज गरेको छु। तपाईँहरूले त्यो अनुसारले कतिको खान मन लाग्छ, बाक्लो पातलो, त्यो अनुसारले पानी हालेर खान सक्नुहुन्छ। र यसरी फेरि हामी यसलाई मिक्स गरेर हाम्रो चुकौनी चाहिँ फाइनली रेडी हुन्छ। मैले चाहिँ यसमा चाहिँ कागती अप्सनल राखेँ, कागती राखिनँ। तपाईँलाई चाहिँ धेरै अमिलो खान मन छ भने थोरै कागती पनि राखेर यसरी बनाएर खान सक्नुहुन्छ। प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।